ओके नमस्ते अनि हार्दिक स्वागत छ राइटर नलेजमा विशेष गरेर ईपीएस कोरियाका लागि फारम भर्न लागिरहनु भएका तपाईँका साथीहरूका निमित्त महत्त्वपूर्ण सूचना आजको यो बसाइमा यहाँनिर भनिएको छ कि रोजगार अनुमति प्रणाली ईपीएसबाट दक्षिण कोरिया जाने नेपाली युवाहरूले सन् 2023 को म्यानुफ्याक्चरिङ सेक्टरको कोरियन भाषा परीक्षाको फारम भर्दा अत्यधिक चापका कारणले गर्दा मोबाइलमा ओटिपी नआएको र फारम भर्ने कार्य अगाडि बढाउन कठिन भएको भनेर ईपीएस शाखामा चाहिँ गएको गुनासो अनुसार यो सूचना प्रकाशित गरिएको भनिएको छ। लगइन ओटिपी आउने प्रविधिलाई हटाई ओपिटी नराखिकन पनि फारम भर्न सकिने प्रबन्ध मिलाइएको भनेर जानकारी गराएको छ। साथै फारम भर्दाखेरि लाग्ने शुल्क भुक्तानीको कार्य सफल भए तापनि एडमिट कार्ड रजिस्ट्रेसन नम्बर तत्काल प्राप्त नभए तापनि बेलुकाको 12 बजेसम्म र त्यसपछि पनि प्राप्त गर्न सकिने बेहोरा सम्बन्धी सबै लागि अनुरोध गरिन्छ भनेर यो सूचना प्रकाशित गरिएको छ। जसले ईपीएस कोरियाको लागि फारम भर्न लागिरहनु भएको छ उहाँहरूका निम्ति सूचना मात्रै, साथीहरू त्यस सम्बन्धमा थप जानकारी तपाईँको लागि आवश्यक परे भने पनि सम्बन्धित निकायसँग कुनै कुराहरू भए पनि हामीलाई कमेन्ट बक्समा प्रतिक्रिया छाड्नुहोला, हामी त्यो समस्याको समाधान गर्ने प्रयास गर्नेछौँ। ओके, स्टे विथ राइटर नलेज, आजलाई छोड्छौँ। नमस्ते।